नमस्कार साथीहरू। आज म तपाईहरुलाई मेसेन्जरदेखि डकुमेन्ट्सहरु कसरी हामीले सेन्ड गर्न सक्छौं त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। अवश्य पनि तपाईहरुलाई यो भिडियोले एकदम साथ सपोर्ट दिनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु साथीहरू। त्यसको लागि हामीसँग सर्वप्रथम एउटा एप्लिकेसन हुन जरुरी छ साथीहरू र त्यो एप्लिकेसन हामीले प्ले स्टोरदेखि सजिलैसँग डाउनलोड गर्न सक्दछौं। र त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि हामी सिम्पली प्ले स्टोरमा जानुपर्ने हुन्छ। यसरी हामी प्ले स्टोरमा गएर त्यो एप्लिकेसन हामीले इन्स्टल गर्नुपर्ने हुन्छ र यहाँ गएर हामीले सिम्पली टाइप गर्नुपर्ने हुन्छ RAR र हामीले सर्च गर्नुपर्ने हुन्छ र यसरी तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ RAR। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको भएको कारणले गर्दाखेरि यहाँनेरि ओपन देखाइरहेको छ। तपाईको यहाँनेरि तपाईले डाउनलोड गर्नुभएको छैन भने तपाईको यहाँनेरि इन्स्टल भनेर देखाउँछ। सिम्पली इन्स्टल लेखेकोमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको कारणले गर्दाखेरि म चाहिँ ओपनमा क्लिक गर्न गइरहेको छु साथीहरू। र यसरी ओपनमा क्लिक गरिसकेपछि तपाई यहाँनेरि यो देख्न सक्नुहुन्छ। सिम्पली तपाई यो डिसमिस गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले पठाउन चाहेको डकुमेन्ट कुन फोल्डरमा छ तपाईले त्यो चुज गर्नुपर्ने हुन्छ। मैले सपोज यहाँनेरि यो डकुमेन्ट्स लेखेकोमा मेरो फाइल्स छ। म यहाँ गएर चाहिँ डकुमेन्ट्समा चुज गर्न गइरहेको छु। तपाई यहाँ सिम्पली गएर यसमा चुज गर्न सक्नुहुन्छ डबल क्लिक गरेर र त्यसपछि तपाई त्यो फोल्डर भित्र कुन चाहिँ डकुमेन्ट तपाईले पठाउन चाहेको यहाँनेरि तपाई देख्न सक्नुहुन्छ धेरै डकुमेन्टहरु छ। सिम्पली मैले यो ब्याज नेपालीमा लेखेको छ। यसमा यसलाई म चुज गर्न गइरहेको छु। यसरी चुज गरिसकेपछि साथीहरु तपाई यहाँ माथि देख्न सक्नुहुन्छ राइट साइडको टपमा तीनवटा डट देख्न सक्नुहुन्छ। यो तीनवटा डटमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ र त्यो क्लिक गरिसकेपछि तपाई यहाँ धेरै अप्सनहरु देख्न सक्नुहुन्छ र यहाँनेरि तपाईले सेन्ड लेखेको देख्न सक्नुहुन्छ। यसमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले क्लिक गरिसकेपछि यहाँनेरि देख्न सक्नुहुन्छ मेसेन्जर भनेर। मेसेन्जरमा हामीले अहिले मेसेन्जर सम्बन्धी रिलेटेड भिडियो बनाएको कारणले र मेसेन्जरदेखि हामीले डकुमेन्ट्स पठाउन चाहेको कारणले गर्दाखेरि हामीले सिम्पली मेसेन्जर चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले मेसेन्जर चुज गरेँ। अनि त्यसपछि तपाई यहाँ धेरै मान्छेहरु आफ्नो फ्रेन्ड लिस्टमा भएको साथीहरु देख्न सक्नुहुन्छ। तपाईले कसलाई तपाईले यो भिडियो पठाउन चाहनु भएको छ तपाईले त्यो व्यक्तिको नाम चुज गर्नुपर्ने हुन्छ। जस्तै मानौं मैले यहाँनेरि सपोज मानौं मैले यो बलबहादुर ओली लेखेको छ। यो व्यक्तिलाई मैले चाहिँ डकुमेन्ट पठाउन चाहेको छु भने मैले यहाँनेरि सेन्ड लेखेको देख्न सक्नुहुन्छ राइट साइडमा। यहाँ गएर तपाईले सिम्पली क्लिक गर्नुभयो भने तपाईको डकुमेन्ट चाहिँ बलबहादुरको मेसेन्जरमा चाहिँ सेन्ड हुनेछ। यसरी नै तपाईले पनि चाहेको व्यक्तिलाई आफ्नो डकुमेन्टहरु मेसेन्जरको थ्रु तपाईले पठाउन सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको साथीहरु। यति भन्दै मैले यो भिडियोलाई यही अन्त गर्न चाहन्छु र यस्तै इन्फर्मेटिभ भिडियोहरु लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु र यदि हजुरहरुलाई मेरो भिडियो राम्रो लागेको खण्डमा मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरु हजुरहरु सामु इजी तरिकाले पुग्न सकोस् भन्दै अहिलेलाई म बिदा